यो भिडियोमा हामीले आज तपाईहरुलाई फ्रीमा पाउने भिडियोहरु अथवा हामीले फ्रीमा जुन फोटोहरु लिन्छौं त्यो फोटोहरुलाई हामीले कहाँबाट लिएर कसरी युज गर्ने भनेर म तपाईहरुलाई यो भिडियोमा जानकारी दिन्छु। कुनै पनि हामीले भिडियो बनाउँदा फेरि हामीले भिडियो अथवा भिडियोसँगै म्युजिक अनि फोटेजहरु एकदम मिल्यो भने सम्पूर्ण कुराहरु हेर्न लायक हुन्छ। त्यो हेर्न लायक भिडियोहरु हामीले उठाउन सक्छौं र त्यो उठाएको भिडियोलाई हामीले लिएर आफ्नो भोइस ओभर गरेर यहाँबाट सजिलैसँग राखेर टिकटक अथवा हामीले YouTube मा युज गर्न सक्छौं। त्यसबाट हामीले कुनै पनि कपिराइट लाग्दैन र तपाईले YouTube मा त्यसलाई अपलोड गर्नुभयो भने पनि तपाईले त्यहाँबाट सजिलैसँग अर्न गर्न सक्नुहुन्छ। त्यसको लागि म यो फोटोहरु कहाँबाट लिएर कसरी युज गर्दा हाम्रो कपिराइट लाग्दैन त्यो सम्पूर्ण स्टेपहरु तपाईलाई दिदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक गर्नु होला। लागौ अब मोबाइलको स्क्रिनतर्फ। सिम्पली हजुर कुनै पनि एउटा ब्राउजरमा आउनुस्। ब्राउजरमा आइसकेपछि हजुरले एउटा सर्च बारमा सर्च गर्न सक्नुहुन्छ। माथि सर्च गर्नुस्। सर्च गर्दा फेरि हजुरले के सर्च गर्न सक्नुहुन्छ? पिक्सल ल्याब हजुरले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। pixellabs.com हजुरले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ? यहाँ धेरै हजुरले फोटोजहरु पाउनुहुन्छ। यहाँबाट एकदम राम्रो राम्रो फोटोजहरु पाउनुहुन्छ, भिडियोहरु पाउनुहुन्छ। यहाँबाट डाउनलोड गरेको भिडियो र फोटोहरु कुनै पनि कपिराइट लाग्दैन। तपाईले यहाँबाट उठाउन सक्नुहुन्छ फोटोहरु। तपाईले जुनसुकै फोटो पनि उठाउन सक्नुहुन्छ। यसलाई हजुरले सिम्पली अब यो फोटोलाई युज गर्न चाहनुभयो भने हामीले फर्स्ट नम्बरको फोटोलाई युज गरौँ। यो फोटो एकदम राम्रो लाग्यो। यसलाई हामीले सिम्पली क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि हजुरले एउटा फ्री डाउनलोड भनेर एउटा अप्सन देख्नुहुन्छ। यसमा हजुरले सिम्पली क्लिक गर्नुभयो भने के गर्न सक्नुहुन्छ? डाउनलोड गर्नु अटोमेटिक डाउनलोड हुन्छ। अथवा तपाईको अटोमेटिक डाउनलोड भएन भने यहाँ तल एउटा क्लिक हियर भन्ने अप्सन छ। त्यो क्लिक हियरमा गरिदिनु भयो भने हजुरको सिम्पली यहाँबाट डाउनलोड हुने गर्छ। त्यसैगरी तपाईले यो भिडियो अप्सनमा आउन सक्नुहुन्छ। भिडियोमा हजुरले जानुभयो भने हजुरले धेरै खालको भिडियोहरु यहाँबाट पाउनुहुन्छ। तपाईलाई कुन क्याटेगोरी सम्बन्धी भिडियोहरु यहाँबाट आवश्यक छ? मैले यहाँ टाइपिङ सम्बन्धी खोजिरहेको थिएँ। यहाँ टाइपिङ सम्बन्धी मात्रै भिडियो छ। तपाईलाई अरु कुनै भिडियो आवश्यक छ भने तपाईले यहाँ सिम्पली टाइपिङ गर्न सक्नुहुन्छ। त्यही टाइपिङ अनुसार हजुरले जुनसुकै क्याटेगोरीको भिडियोहरु यहाँबाट टाइपिङ गरेर सर्च गर्न सक्नुहुन्छ। सर्चबाट हजुरले जुनसुकै अब हजुरलाई टेक्नोलोजी सम्बन्धी भिडियोहरु आवश्यक छ अथवा गेमिङ सम्बन्धी भिडियो आवश्यक छ अथवा YouTube सम्बन्धी भिडियो आवश्यक छ अथवा जुनसुकै भिडियो पनि हजुरले यहाँबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र त्यो डाउनलोड गरेको भिडियोलाई हजुरले सजिलैसँग आफ्नो टिकटकहरुमा अथवा हजुरले YouTubeहरुमा युज गर्दा फेरि कुनै पनि कपिराइट लाग्दैन यहाँबाट डाउनलोड गरेको भिडियोहरु। पक्कै पनि साथीहरु यहाँबाट डाउनलोड गरेर हजुरले युज गर्न सक्नुहुन्छ सम्पूर्ण भिडियोहरु। यसपालि बाइ।